Hello, good morning everybody. Welcome to my YouTube channel English Note. If you are new, please don't forget to subscribe this channel, share it to your friend, like, comment. Okay, now let's see today's lesson. Okay, dear student or my friends, मैले आजको भिडियोमा बिएड फर्स्ट इयरको कम्पलसरी इङ्ग्लिस बुकमा रहेको द स्टेन्ड लुकिङ म्याङ्गो बारेमा समरी भन्न गइरहेको छु. सो सुरु गरौँ है त. हेलो गाइज, द स्टेन्जर लुकिङ म्यान भनेको एउटा सर्ट स्टोरी हो जसका राइटर फन्नी किम्बल जोन्सन रहेका छन्. सो राइटरको नेम रहेको छ फन्नी किम्बल जोन्सन. यस स्टोरी मार्फत राइटरले अथवा पोइटले के देखाउन खोजेका छन् भन्दाखेरि युद्धको अन्धकार वारको डार्क साइडलाई देखाउन खोजेका छन्. र यस कथाबाट के बुझ्न सकिन्छ भन्दाखेरि वारले युद्धले मान्छेको फिजिकललाई मान्छेको शरीरलाई कसरी असर पारेको छ इफेक्ट पारेको छ भन्ने कुरालाई यो स्टोरीमा एक्सप्लेन गरिएको छ, डिस्क्राइब गरिएको छ, देखाउन खोजिएको छ. यो त भयो यो कथाको हल्का टपिकको बारेमा, टाइटलको बारेमा, शीर्षकको बारेमा. अब हामी यस कथामा के हुन्छ डिटेलली हेरौँ है त. डियर फ्रेन्ड, साथीहरू, के हुन्छ भन्दा एउटा पहाडै पहाडको बिचमा एउटा दुर्गम गाउँ हुन्छ, रिमोट भिलेज हुन्छ. त्यो गाउँमा रहेका जति पनि यङ केटाहरू छन्, ठिटाहरू छन्, ती सबै जवान केटाहरू, ठिटाहरू, विद्यार्थी केटाहरू, आधी उमेरका केटाहरू 4 वर्ष अगाडि युद्ध लड्न भनेर गाउँ छोडेर गएका छन्, आफ्नो रिमोट भिलेज छोडेर गएका छन्. अब त्यो गाउँमा बाँकी रहेका मानिसहरू कस्ता हुन्छन् भन्दाखेरिमा ओल्ड म्यान जुन चाहिँ बुढापाका हुन्छन्, ती बुढापाका पनि केही काम गर्न नसक्ने, पावरलेस, पावर सकिएका, र कसैका हात छैनन्, कसैका खुट्टा छैनन्, कसैका आँखा छैनन्, कसैका कान छैनन्, त्यस्ता टाइपका बुढापाकाहरू र महिला बालबालिकाहरू मात्र छन् त्यो गाउँमा, रिमोट भिलेजमा. त्यस्तो अवस्थाको बारेमा कुराकानी गर्ने हो भने एकदमै दुःखलाग्दो, स्याड टाइपको, उडालाग्दो, मिजेरेबल टाइपको दुःखलाग्दो सिचुएसन छ, अवस्था छ. किन छ त्यस्तो सिचुएसन, त्यस्तो अवस्था भन्दा किनभने सबैजना जवान केटाहरू, यङ केटाहरू, ठिटाहरू, अलि रगत पगत भएका केटाहरू हुन्छन् नि जुन केही चेन्ज गर्ने टाइपका केटाहरू युद्ध लड्न भनेर त्यो आफ्नो गाउँ रिमोट भिलेज छोडेर गएका छन्. र ती बाहेक गाउँमा बाँकी रहेका मान्छेहरू भने पावरलेस, पावर सकिएका बुढापाका, ओल्ड म्यान, महिला ओमेन र चिल्ड्रेन मात्र बाँकी छन्. र त्यहाँको गभर्मेन्टले, त्यहाँको सरकारले पनि ती बुढापाका मान्छेहरू, महिलाहरू, बालबच्चाहरूलाई केयर गर्दैन, हेरचाह गर्दैन, व्यवस्था गर्दछ, वास्ता गर्दैन. जुन मान्छेहरू वारमा इन्भल्भ भएका छन्, समावेश भएका छन्, ती मान्छेहरूलाई मात्र त्यहाँको गभर्मेन्टले, सरकारले केयर गर्छ, सपोर्ट गर्छ, केयर सपोर्ट गर्ने काम गरेको छ. र जुन अन्य मान्छेहरू छन् वारमा इन्भल्भ नभएका, समावेश नभएका, ती बुढापाकाहरू, ती बालबच्चाहरूलाई गभर्मेन्टले केयर गरेको छैन, सपोर्ट गरेको छैन, तिनीहरूको इस्टाब्लिस भोकमरीले मर्न लागिसकेका छन् र कोही मरिसकेका उदाहरणहरू पनि छन्. सो त्यस्तो टाइपको सिचुएसन छ, त्यस्तो टाइपको अवस्था छ त्यो रिमोट भिलेजमा, त्यो दुर्गम गाउँमा. र जति पनि मान्छेहरू वारमा, युद्धमा भाग लिएका छन्, इन्भल्भ भएका छन् जवान मान्छेहरू, ती सबैहरू जब घर फर्किएर आएका छन्, जुन इन्भल्भमा भएका मान्छेहरू थिए तिनीहरू घरमा आउँदाखेरि मान्छेहरू कोही घरमा सबै सपाङ्ग भएर फर्किएका छैनन्, कोही अपाङ्ग घर फर्किएका छन्, कोहीका खुट्टा छैनन्, कोही मान्छेहरूको हात छैनन्, कसै मान्छेहरूको एउटा हात छ, एउटा खुट्टा छैन, कसैको एउटा हात छ, दुईवटा खुट्टा मात्रै छ. सो त्यस्तो टाइपको सिचुएसन भएको छ. कसैको अनुहारको आधी भाग मात्रै छ भने कसैको आधा अनुहार ढाक्न लागि रुमाल प्रयोग गरिरहेका छन्. कसै मान्छेहरूको, कुनै मान्छेहरूको टाउको र शरीर मात्र छ, हात खुट्टा नै छैनन्. त्यो युद्धमा इन्भल्भ भएका मान्छेहरूको अवस्था र युद्धबाट फर्केर आएका मान्छेहरूको अहिलेको
सिचुएसन अवस्था कोही सपाङ्ग आएका छैनन्। प्रत्येक व्यक्ति केही न केही गुमाएर आएका छन्। कसैले हात गुमाएका छन्, कसैले खुट्टा गुमाएका छन्, कसैले शरीरको आधा भाग नै गुमाएका छन्, कसैले फेस गुमाएका छन्। त्यस्तो टाइपको सिचुएसन भएको छ त्यो वारले गर्दा, त्यो युद्धले गर्दा। ती युद्धबाट फर्किएर आएका मान्छेहरू डिसेबल भएका छन्, अपाङ्ग भएका छन्, कुनै कामहरू गर्न नसक्ने भएका छन्। त्यो वारले, त्यो युद्धले त्यस्तो खालको प्रभाव पारेको छ, त्यस्तो खालको असर पारेको छ ती गाउँका रिमोट गाउँका मान्छेहरूलाई, रिमोट गाउँका पिपुलहरूलाई। कुनै समयमा अथवा पहिले त्यो गाउँमा एकदमै राम्रो वातावरण थियो, रमाइलो हुन्थ्यो। लाइक जस्तै हुन्छ नि, मेटल बनाउने ठाउँ, धातुहरू बनाउने ठाउँ, अनि लामा लामा लस्कर लाइन लागेका घरहरू हुन्थे, चर्च हुन्थे, झरनाहरू पनि पानी बगिरहेको हुन्थ्यो, हरियो खेतबारी हुने गर्थ्यो, हरियो जङ्गल हुने गर्थ्यो, बोट बिरुवा हुने गर्थे। त्यो खेतमा, त्यो जङ्गलमा डोमेस्टिक एनिमल घरपालुवा जनावरहरू बस्ने गर्थे, चर्ने गर्थे। मान्छेहरू धेरै डोमेस्टिक एनिमलहरू घरपालुवा जनावरहरू पाल्ने गर्थे। त्यस्तो खालको सिचुएसन थियो, त्यस्तो खालको अवस्था थियो पहिले त्यो रिमोट भिलेजमा। अहिले त्यो गाउँमा, रिमोट भिलेजमा उडा लाग्दो भएको छ। त्यो गाउँमा रहेका जति पनि महिला छन्, ओम्यान छन्, र महिला एकदमै धेरै डराएका छन्। किन डराएका छन् भन्दाखेरि, त्यो भिलेजमा, त्यो रिमोट भिलेजमा बालबच्चाहरू जन्माउन चाहँदैनन्। किन चाहँदैनन्, किन बच्चाहरू जन्माउन चाहँदैनन् भन्दाखेरि, उनीहरूलाई डर लागेको छ। उनीहरूलाई बच्चा जन्माएपछि त्यो बच्चालाई पनि वारमा, युद्धमा समावेश हुने पर्ने हो कि, युद्धमा समावेश हुनुपर्ने होला कि भनेर ती युद्धले गर्दा ती महिलाहरू डराएका छन् बच्चा जन्माउन पनि। महिलाहरू के सोच्छन् भन्दाखेरि, यदि हामीले बच्चाहरू जन्मायौँ भने ती बच्चाहरू पनि युद्धमा समावेश भएर, अपाङ्ग भएर फर्किने त होइनन् भनेर उनीहरूलाई चिन्ता छ, तिनीहरूलाई असर परेको छ त्यो वारले गर्दा, त्यो रिमोट भिलेजका महिलाहरूलाई। त्यसैले उनीहरू डराएका छन्। त्यस गाउँका महिलाहरूमध्ये कसैले मात्र बच्चा जन्माएका छन्। ती सबैले बच्चा जन्माउन पाएका छैनन्, बच्चा जन्माउन डराएका छन्। तीमध्ये एउटा महिलाले बच्चा जन्माएकी छिन्, अथवा एउटा महिलाले एउटा बच्चा जन्माएकी हुन्छन्। त्यो बच्चा कस्तो टाइपको हुन्छ भन्दा, कस्तो प्रकारको हुन्छ भन्दा, उसको गोलो टाउको हुन्छ, उसको कपाल पहेँलो हुन्छ, पहेँलो टाइपको हुन्छ, र ऊ चाहिँ एकदमै धेरै चकचकै गर्ने फटाहा टाइपको केटा हुन्छ। र ऊ कस्तो ठाउँमा ग्रोथ भएको हुन्छ, कस्तो ठाउँमा हुर्किएको हुन्छ भन्दाखेरि, सबै डिसेबल अपाङ्ग युद्धबाट क्षति भएका, युद्धबाट हात खुट्टा गुमाएका, कुनै पनि अशक्त अपाङ्ग भएका, डिसेबल भएका मान्छेहरूको भएको नाइबर भएको घरमा, छिमेकीमा त्यसको जन्म भएको छ, त्यो सानो बच्चाको। त्यसको साथसाथै ऊ त्यहीँ हुर्किएको छ, त्यहीँ बढिरहेको छ, र उसको फादर पनि अपाङ्ग हुनुहुन्छ, अपाङ्ग हुन्छ, उहाँको खुट्टा छैन। त्यो जन्मिएको बच्चाले सपाङ्ग मान्छे देखेकै छैन, त्यसले अहिलेसम्म अपाङ्ग मान्छेहरू मात्र देख्दै आएको छ जन्मेदेखि। त्यसले सपाङ्ग मान्छे देखेकै छैन, पूर्ण मान्छे देखेकै छैन, हात खुट्टा टाउको मुख अनुहार सबै भएको मान्छे, पूर्ण भएको मान्छे देखिरहेको छैन। उसको छिमेकीको कसैको हात छैन, कसैको खुट्टा छैन, कसैको आँखा छैन। सो त्यस्तो ठाउँमा त्यसको ग्रोथ भएको छ, डिसेबल अपाङ्गको बिचमा भएको छ उसको ग्रोथ, उसको जन्म। र त्यस्तो खालको सिचुएसन, त्यस्तो खालको अवस्था देखेर कति पनि डर लागेको छैन त्यो सानो बच्चालाई, त्यो सानो चिल्ड्रेनलाई। किन लागेको छैन भन्दाखेरि, किन डर लागेको छैन भन्दाखेरि, ती मान्छेहरू हुने नै त्यस्तै हो, जन्मिने नै त्यस्तै हो। मान्छेहरूका एकजोडा हात हुन्छन्, एकजोडा खुट्टा हुन्छन्, एकजोडा आँखा हुन्छन्, एकजोडा कान हुन्छन् भन्ने उसलाई थाहै छैन। उसले जन्मिँदाखेरि देखि नै रहेको छ त्यस्तै मान्छेहरू, अपाङ्ग मान्छेहरू, डिसेबल मान्छेहरू, कसैको हात नभएका, कसैको खुट्टा नभएका, कसैको आँखा नभएका, कसैका कान नभएका, कसैका आदि अनुहार भएका मान्छेहरू मात्रै देखिरहेको छ त्यस्तो, त्यो बच्चाले जन्मेदेखि। त्यसको समाजमा, त्यसको नाइबरमा, छिमेकमा, र आफ्नै घरमा पनि उसले अपाङ्ग मान्छेहरू, सपाङ्ग मान्छेहरू देखेको छैन, आफ्नै घरमा पनि अपाङ्ग मान्छे देखिरहेको छ।
र उसको खेलौना पनि वस्तु खेल्ने चीज पनि डिसिबल मान्छेको नक्कली हात खुट्टा हुन्छ नि हो त्यस्तै खालको त्यस्तै प्रकारको उसको खेलौना छ खेलौना हुन्छ त्यो बच्चाको त्यस्तो ठाउँमा जन्म भएको छ त्यस्तो समाजमा जन्म भएको छ त्यस्तो फ्यामिलीमा त्यसको जन्म भएको छ र त्यसको साथसाथै त्यो हुर्किएको पनि त्यस्तै अपाङ्ग भएका मान्छेहरूका गाउँमा ठाउँमा र घरमै पनि अपाङ्ग भएका मान्छेहरू फ्यामिली परिवार पनि घरमै अपाङ्ग भएका परिवारसँग जन्म भएको छ र त्यो सानो बच्चालाई त्यो सानो फुच्चालाई बाहिरको अन्य कुनै कुरा थाहै छैन है र के हुन्छ भन्दाखेरि एक दिन मर्निङ टाइम हुन्छ बिहानको समय हुन्छ उसको आमा भन्नाले त्यो सानो बच्चा थियो नि जुन हो त्यसको आमा कपडा धुन भनेर घरबाट निस्कनु भएको हुन्छ घरबाट बाहिर जानुभएको हुन्छ त्यो सानो बच्चालाई घरमै छोडेर जानुभएको हुन्छ गाउँमा त घरमै धारा हुँदैन अझ यो त रिमोट भिलेज अझ दुर्गम गाउँ सो त्यो सानो बच्चाको आमाले बच्चालाई घरमै खेलेर बस्छ म चाहिँ कपडा धोएर लिएर एकैछिनमा आइहाल्छु भनेर जानुभएको हुन्छ तर त्यो बच्चा आफ्नो घरभन्दा टाढा नै हुन्छ पुगेको हुन्छ खेल्दै डुल्दै ऊ चाहिँ एउटा पोखरीको नजिक पुगेको हुन्छ उसले पोखरीको छेउमा बसिरहेको हुन्छ पोखरीलाई हेरिरहेको हुन्छ र त्यतिखेरमा हावा पनि शिरशिर बतास चलिरहेको हुन्छ हावा चलिरहेको हुन्छ आकाशमा पनि खुल्ला हुन्छ निलो आकाश हुन्छ खुल्ला आकाश हुन्छ फ्रेस मौसम हुन्छ भनौँ न र त्यो पोखरीमा हाँसहरू पौडीहरू खेलिरहेका हुन्छन् त्यही पोखरीमा डुङ्गा हाँक्दै त्यो सानो बच्चा त्यहीँ बसिरहेको हुन्छ स्टोनहरू पोखरीमा फ्याँक्दै बसिरहेको हुन्छ र एकैछिन पछि त्यो पोखरीमा एउटा केटा आउँछ एउटा बोय आउँछ कस्तो केटा आउँछ भन्दाखेरि ऊ सपाङ्ग हुन्छ ऊ अपाङ्ग हुँदैन ऊ पूर्ण हुन्छ उसका शरीरहरू सबै हात खुट्टा सबै हुन्छन् र शरीरमा कुनै घाउ चोट दागै नलागेको केटा आउँछ र त्यो केटा त्यो पोखरीमा पौडी खेल्न थाल्छ र यो सबै क्रियाकलाप हेरिरहेको त्यो सानो फुच्चेले सानो बच्चालाई त्यो देखिसकेपछि त्यो सानो बच्चालाई डर लाग्छ ऊ एकदमै धेरै डराउँछ र उसले डरले काम्न थाल्छ किनभने त्यो बच्चाले आजभन्दा पहिले त्यस्तो टाइपको मान्छे सबल मान्छे देखेकै छैन उसले यो के हो भनेर पत्तै हुँदैन थाहै हुँदैन दुईवटा हात छ दुईवटा खुट्टा छ शरीरमा केही पनि चोटपटक दा कुनै पनि छैन त्यो देखेर ऊ सानो बच्चा छक्क पर्छ जिल्ल पर्छ र डरले काम्न थाल्छ किन डरले काम्छ किन डरले थुरथुर कामेर बसिरहेको हुन्छ भन्दाखेरि त्यो डिसेबल पिपुल भएको ठाउँमा जन्मिरहेको हुन्छ त्यसले सबल मान्छेहरू देखेकै छैन त्यसले अपाङ्ग मान्छेहरू पनि मात्रै देखिरहेको छ त्यस्तै ठाउँमा हुर्कियो ऊ त्यस्तै ठाउँमा जन्मियो त्यसैले उसले डरले काम्न थाल्यो सबल मान्छे देखेकै छैन आजसम्म उसले र त्यो बच्चाको खेलौना पनि डिसेबल टाइपको हुन्छ अपाङ्ग मान्छे जस्तै टाइपको हुन्छ नक्कली हुन्छ खुट्टाहरू पनि अपाङ्ग मान्छेहरूको हात खुट्टाहरू जस्तै हुन्छन् अपाङ्ग मान्छेहरू हालिरहेका हुन्छन् नि हस्पिटलमा गएर प्लास्टिकका सामग्रीहरू हो त्यस्तै टाइपका त्यसका खेलौनाहरू भए रहेका हुन्छन् त्यो सानो बच्चाले 81 फिट एन्ड फाइन भएको मान्छे सधैँ मान्छे सबल मान्छे 81 देख्यो एकदमै 81 देख्दाखेरि उसलाई एकदमै धेरै डर लागेर आउँछ र ऊ डर लागेर ऊ चिच्याउँदै आफ्नो आमा भएको मदर भएको ठाउँतिर घरतिर दौडेर भाग्न थाल्छ त्यो बच्चा दौडिँदै भागेको देखेपछि त्यो जुन पौडी खेल्ने फिट एन्ड फाइन मान्छे सधैँ मान्छे हात खुट्टा सबै भएको मान्छे कुनै चोटपटक घाउ खटिरा नभएको मान्छे सबल मान्छे त्यो बच्चातिर पनि पछि पछि दौडिँदै जान्छ र त्यो बच्चा दौडिँदै गएर आफ्नो मदर आफ्नो आमा भएको काखमा ल्यापमा ट्याक्क बस्छ जुन पौडी खेल्ने केटा थियो नि त्यो फिट एन्ड फाइन मान्छे सबल मान्छे सधैँ मान्छे त्यो त्यहाँ गएपछि त्यो बच्चा मम्मीको काखमा डराएको काम्दै लुकेको हुन्छ त्यो पछि पछि गइरहेको थियो नि त त्यो बच्चाको किन भाग्यो भनेर किन यहाँदेखि दौड्यो डराएर भनेर के भयो भनेर ऊ पनि पौडी खेल्ने मान्छे नि पछि पछि गइरहेको थियो सानो बच्चाको नजिक
त्यो त्यहाँ बच्चाको नजिक जाँदाखेरि त्यो सानो बच्चा मम्मीको ल्यापमा काखमा डराएर कामदै लुकेको हुन्छ। त्यो देखेपछि त्यो पौडी खेल्ने केटाले त्यो बच्चाले आमासँग सोध्छ, मलाई देखेपछि यो सानो बच्चा किन दौडँदै भागेको होला, तँग त्यस्तो के छ र त्यस्तो व्यवहार के छ र बिहेभियर के छ र किन देखेर मलाई भागेको होला, मसँग किन डराएको भाग्नु परेको होला भनेर त्यो सानो बच्चाको आमासँग सोध्छ त्यो पौडी खेल्ने मान्छेले। सोधिसकेपछि त्यो बच्चाको आमाले त्यो पौडी खेल्ने केटालाई र आफ्नो बच्चालाई हेर्दै हल्का मुस्कुराउँदै हाँस्दै हल्का हल्का मुस्कुराउँदै मुस्कान दिँदै मुस्कानले ती बोथ आफ्नो छोरा र पौडी खेल्ने मान्छेलाई हेर्दै भन्नुहुन्छ, यो मेरो सानो बच्चालाई तिमीलाई देख्दा छक्क पर्यो होला, अनौठो माने होला, किनभने यो मेरो सानो बच्चाले तिमी जस्तो फिट एन्ड फाइन मान्छे, सबल मान्छे, सधैँ मान्छे, शरीरमा घाउ पटक चोट पटक घाउ खटिरा दाग नभएको मान्छे, हात खुट्टा सबै भएको मान्छे यसले देखेकै थिएन पहिले, त्यही भएर यो मेरो छोरा डराएर कामदै भागेको हो, मेरो नजिक आएको हो भनेर त्यो सानो बच्चाले को आमाले भन्नुहुन्छ त्यो पौडी खेल्ने बच्चालाई, पौडी खेल्ने केटालाई, बोयलाई। यतिकैमा यो समरी इन भएको छ। यो स्टोरीबाट, यो समरीबाट हामीले के बुझ्नुपर्छ भन्दाखेरि, यो स्टोरीमा एउटा वारको युद्धको नराम्रो बेफाइदा, नराम्रो बाटो बेफाइदा उल्लेख गरिएको छ, जहाँ युद्धले एउटा बच्चाको मानसिक अवस्थालाई कसरी असर पारेको छ, असन्तुलन गरेको छ भन्ने कुरा देखाउन खोजिएको छ। लाइक जस्तै हुन्छ नि, यो स्टोरीमा सानो बच्चा जुन सधैँ मान्छे, जुन सबल मान्छे, फिट एन्ड फाइन मान्छे देखेर भाग्यो, डरायो, डरले काम्यो र भाग्यो, किन भाग्यो, उसले उसको जन्म ग्रोथ हुर्किएको थियो कस्तो ठाउँमा हुर्किएको थियो भन्दा डिसेबल पिपलहरू, डिसेबल मान्छेहरू भएको रिमोट भिलेजमा, दुर्गम गाउँमा जन्म भएको थियो, त्यस्तो ठाउँमा हुर्किएको थियो र आफ्नो फ्यामिलीमा पनि त्यस्तै डिसेबल अपाङ्ग टाइपका मान्छेहरू थिए, त्यसले सपाङ्ग मान्छे देखेकै थिएन, सधैँ मान्छे, सधैँ मान्छे, फिट एन्ड फाइन मान्छे, हात खुट्टा सबै भएको पूर्ण मान्छे, सबल मान्छे देखेपछि ऊ डराएर भागेको थियो। त्यो बच्चा ले यो सबै कुरा युद्धले वारले गर्दा भएको हो, यही कुरालाई यो स्टोरीमा प्रेजेन्ट गरिएको छ, देखाइएको छ, डिस्क्राइब गरिएको छ। हामीले यस स्टोरीबाट के बुझ्नुपर्छ भन्दाखेरि, युद्धले कसैले पनि फाइदा गर्दैन, जुनसुकै मान्छेलाई पनि, विश्वका जतिसुकै मान्छेहरू छन् सबैलाई घाटा हुन्छ भन्ने कुरा यो स्टोरीबाट बुझ्न सकिन्छ। तपाईँले यस स्क्रिनमा, अन द स्क्रिनमा समरी पनि देखिराख्नु भएको होला, त्यो समरीलाई कापीमा नोट डाउन गर्नुहोस्, कापीमा टिप्नुहोस्, एउटा कलम लिनुहोस्, एउटा कापी लिनुहोस्, एउटा नोट कपी गराउनुहोस्, कापी गराउनुहोस्, त्यसपछि सार्नुहोस् नजानेको कुराहरूलाई र पढ्नुहोस्। तपाईँले त्यस्तो काम गर्नुभयो भने, नोट कपी लिएर, एउटा कपी लिएर पढ्नुभयो, मेन मेन कुरालाई टिपोट गर्नुभयो भने तपाईँको सिकाइ कलेजमा गएको भन्दा पनि इफेक्टिभ, धेरै राम्रो हुनसक्छ। तपाईँ कलेज नगएरै पनि यो भिडियोबाट धेरै कुरा बुझ्न सक्नुहुन्छ र नोट कपीलाई प्रत्येक हप्ता हेर्दै राख्नुहोस्। हरेक बार मिलाएर हुन्छ कि सन्डे हुन्छ कि जुनसुकै डे भए पनि एक हप्तामा एक दिन हेर्ने गर्नुहोस्, बल्ल त्यसपछि यो समरी सजिलै सिक्न सकिन्छ, जान्न सकिन्छ र इक्जाममा यो टपिकबाट, यो स्टोरीबाट क्वेसन आएमा तपाईँले सजिलै लेख्न सक्नुहुनेछ भन्ने आशा गरेको छु। थ्याङ्क यू फर वाचिङ दिस भिडियो। आई एम रियल्ली लभली विथ यु फर दि अलमोस्ट 20 मिनट्स। बाई बाई, टेक केयर, ह्याभ अ